आज मत्ती 7 अध्यायको 13 र 14 पद हामी हेरौं, जहाँ लेखिएको छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। अब यसलाई अझ स्पष्ट पार्न हामी लुका 13 अध्यायमा जाउँ। त्यहाँ पनि यो कुरो प्रभुले यस्तो पृष्ठभूमिमा दोहोऱ्याउनु भएको छ। म लुका 13 को 22बाट पढ्छु। अब शहर शहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरुशलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु, के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउनेछौ, हे प्रभु, हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ? म चिन्दिन। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईकै सामान्यमा खायौं र पियौं अनि हाम्रा गल्लीहरूमा तपाईले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिन। दुष्ट काम गर्ने हो, मबाट दूर हौ। जब तिमीहरूले अब्राहम, इसाक, याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ, तब तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ। मानिसहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट आएर परमेश्वरको राज्यको भोजमा बस्नेछन्। हेर, पछिल्लाहरू चाहिँ पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला हुनेछन्। यस किसिमले यीशु प्रभुले यो साँघुरो ढोका र कठिन बाटोलाई बडो स्पष्टसँग अन्त्यको समयमा तपाईँ र मेरो मुक्तिसँग पनि सरकार राख्ने तथ्यसँग जोडिदिनु भएको छ। र अर्को ठाउँमा त मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेर पनि भनेको छ। र मत्ती 25 मा त उहाँले भेडा र बाख्राहरूलाई छुट्याउने छन् र भेडाहरू अथवा जो सोझा छन्, जसले ख्रीष्ट येशूमा आफ्नो भक्तिपूर्ण जीवन बिताएको थियो, तिनीहरूलाई भन्नेछन्, आओ पिताको राज्यमा अधिकार गर। यो राज्य मैले संसारको उत्पत्तिदेखि नै तिमीहरूलाई दिनको लागि तयार गरेको थियो। तर देवृतिर अथवा बाख्राहरू जो विश्वासयोग्य थिएनन्, तिनीहरूले आएर भन्नेछन्, हामीले पनि त तपाईलाई यस्तै गरेकै हौं। भन्दाखेरि प्रभुले भन्नुहुन्छ, म त तिमीलाई चिन्दिन। त मित्र, तपाईँ र मेरो ख्रीष्ट येशू प्रतिको विश्वासलाई जाँच्ने एउटा माध्यम पनि यो हुन सक्छ भने यो मुक्तिको विषयमा पनि प्रभुले अवश्य यहाँनिर भन्नुभएको छ। र त्यसका साथसाथै ख्रीष्ट येशूमा आइसके पछिको जीवनमा जुन प्रकारको स्वतन्त्रता हामीले पाउनु पर्ने हो, जुन प्रकारको आत्मिक विकास हामीमा हुनुपर्ने हो, त्यो पनि नहुन सक्ने कुरो हामी यहाँ देख्दछौँ। र पहिला साँघुरो ढोकाबाट भित्र पस, यो चाहिँ त्यो बेला पनि आजको जस्तै चलन थियो हुन सक्छ। यो साँघुरो ढोका भनेको चाहिँ के छ भने, तपाईको घरमा अहिले कम्पाउन्डमा गेट हुन्छ। त्यो गेट खोल्दाखेरि गाडी बाहिर भित्रको लागि पुरै गेट खोल्नुपर्छ भने मानिस छिर्नको लागि तपाईले पुरै ठुलै गेट खोल्नुहुन्न। त त्यो गेटमा पनि एउटा सानो ढोका हुन्छ, त्यसलाई संकेत गर्दै हुनुहुन्छ प्रभु येशूले। त्यो ठुलो पुरै गेटै खोलेको छ, ग्रिलको गेट होस् अथवा स्टिलको गेट, जेसुकै गेट भए पनि त्यो फराकिलो गेट भन्दा त्यो सानो ढोकाबाट भित्र पस। र यो सानो ढोका, साँघुरो ढोका चाहिँ साँघुरो छ र बाटो पनि कठिन छ भने अर्कोतिर फराकिलो ढोका र सजिलो बाटो, यो दुईवटा जीवन जिउने जीवनशैली नै हामीले भन्नुपर्छ। यस कुरोलाई हेर्दाखेरि एउटा यस्तो जीवनशैली हो जो शरीरका अभिलाषाहरू, मानवीय कुविचार, कुवासनाहरू, अनुशासनहीनता, यो सबै जीवनका अस्तव्यस्ततालाई प्रस्तुत गर्दैछ फराकिलो ढोका, जहाँ कुनै प्रकारको रोकटोक छैन, बन्देज छैन, नैतिकताको कुनै प्रकारको मापदण्ड नै छैन।
अत्याचार, भ्रष्टाचार, हत्या, हिंसा यो मानव समाजमा भएका सारा दुष्टताको निम्ति ढोका खोलिएको छ र त्यो भित्र प्रवेश गर्नेहरू पनि धेरै छन् भनेर प्रभुले बडो स्पष्टसँगै भन्नुहुन्छ। भने अर्कोतिर साँघुरो ढोका छ, बाटो पनि कठिन छ। मैले धेरै वर्ष पहिला यो पिलग्रिम्स प्रोग्रेस जोन बनियानले लेख्नुभएको किताब पढेको थिएँ र पिलग्रिम्स प्रोग्रेस बाइबलभन्दा दोस्रो बढी पढिएको किताब भन्ने पनि भनिन्छ र तपाईहरूले यो पिलग्रिम्स प्रोग्रेसलाई नेपालीमा त्यति बेलामा विजयको यात्रा भनेर नाम दिएको थियो र यो पिलग्रिम्स प्रोग्रेस अथवा विजयको यात्रामा एकजना क्रिस्चियन विश्वासी हुन्छ, संसारको पाप, अधर्म, दुष्टताबाट भागेर ऊ स्वर्गीय शहर अथवा अनन्त जीवन प्राप्त गर्न चाहन्छ र त्यसपछि सुसमाचारमा विश्वास गर्छ र सुसमाचारको यात्रामा जाँदाखेरि त्यो तपाईँ र मेरो दैनिक क्रिस्चियन जीवनलाई यात्रामा बडो गजब राम्रो नाटकीय तरिकाले वर्णन गरिएको छ र एउटा ठाउँमा आएर त्यो व्यक्तिले माथि तलबाट फेदबाट माथि पहाड चढ्नु पर्ने हुन्छ र त्यो पहाडलाई हेर्दाखेरि एकदमै त्यो नाकको डाँडी जस्तो एकदमै डरलाग्दो पहाड छ, के गर्ने, कसरी यसमाथि चढ्ने नभन्दै त्यो व्यक्ति डाँडा चढ्न थाल्छ, पहाड चढ्न थाल्छ र माथि पुगेपछि ओहो यो पहाड हेर्दाखेरि त कस्तो डरलाग्दो कठिन थियो, तर आउँदा आउँदै कसरी म त सफल भएछु। र त्यस्तै किसिमले मित्र यीशु प्रभुले भन्नु खोजेको कुरो के हो भनेदेखि संसारको जीवन र ख्रीष्ट येशूको वचन अनुसार जिउने जीवन अथवा अरू कुनै मतान्तर धर्म को तुलनामा येशू ख्रीष्टको डिमान्ड धेरै ठुलो छ। किनभनेदेखि येशू ख्रीष्टले बडो स्पष्ट भाषामा भन्नुभयो कि यदि तिमी मेरो चेला बन्न चाहन्छौ भनेदेखि तिमीले यस संसारका सारा सम्पत्तिहरूबाट हात धुनु पर्नेछ, यस संसारका सारा सम्बन्धहरूबाट पनि हात धुनु पर्नेछ, यहाँसम्म कि तिम्रो आफ्नो इच्छा आकांक्षाहरू, आफ्नो मनका चाहनाहरू र प्राण समेतलाई पनि बलि दिन पर्नेछ, तब मात्रै तिमी मेरो चेला बन्नेछौ भनेर येशू प्रभुले बडो गजबले यो कठिन यात्रा हाम्रो सामनेमा राखिदिनु भएको छ। अर्को ठाउँमा त यसरी पनि भनेको छ कि यदि कुनै मानिसले घर बनाउन चाहन्छ अथवा टावर बनाउन चाहन्छ, धरहरा बनाउन चाहन्छ भने पहिला त्यसले मूल्य निर्धारण गर्नु पर्यो, यसको कति खर्च लाग्छ। यदि त्यसले त्यो ध्यान पुर्याएन, त्यतिकै जमर्को गर्यो भने भोलि त्यसले सिध्याउन सक्दैन अनि सम्पत्ति पनि नाश हुन्छ, मान्छेले नि हेला गर्छन्। त्यस्तै किसिमले युद्ध लड्दाखेरि पनि एउटा सेनापतिले अथवा राजाले म जित्छु कि जित्दैन त्यसले पहिला त्यसको मूल्याङ्कन गर्दछ। त्यसरी नै येशू ख्रीष्टमा जस कसैले विश्वास गर्न सक्दैन मित्र, किनभनेदेखि यसले जीवनको भयङ्कर ठुलो त्यागको माग गर्दछ। प्राणको बाजी लगाएर हामीले ख्रीष्ट येशूको पछि लाग्नुपर्ने हुन्छ र अर्को ठाउँमा त उहाँले भन्छ यदि कोही मेरो पछि आउन चाहन्छ भने त्यसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। अब त्यो बेलामा येशूको पालामा क्रुस उठाउनु भनेको मृत्युदण्ड घोषणा भएको व्यक्तिलाई क्रुसमा झुन्याउनको लागि उसले आफ्नो क्रुस आफै बोक्नु पर्दथ्यो। त येशू ख्रीष्टमा विश्वास गर्नको निम्ति तपाईँ र मैले ज्यानको बाजी लाउनु पर्ने थियो र नभन्दै क्रिस्चियन इतिहासमा पहिला 300 वर्ष त इसाई बन्नु भनेको नै मृत्युदण्डलाई स्वीकार गर्न सरह नै हुन्थ्यो र त्यसपछि यो प्रोटेस्टेन्ट रेफर्मेसन आयो 16औं शताब्दीमा युरोपमा र प्रोटेस्टेन्ट रेफर्मेसन आइसकेपछि त्यहाँबाट बल्ल सुसमाचारले फेरि 1500 वर्षसम्म हराएको सुसमाचार अहिले मिसनरी आत्मामा परिणत हुन्छ र मोरेभियन भन्ने एकजना जर्मन समुदाय थिए, मोरेभियन ब्रदर्स भन्ने, यिनीहरू मिसनरी अब हरेक देशमा गएर सुसमाचार सुनाउन थाले। अनि ती मध्ये पनि कतिपय व्यक्तिहरू संसारका दुःख कष्टमा परेकाहरू, यो महारोग लागेको, लेप्रोसी लागेको ठाउँहरूमा जाँदथे र यी मोरेभियन मिसनरीहरू युरोपबाट अफ्रिकातिर, एसियातिर अथवा अमेरिकातिर जानको लागि जाँदाखेरि आफ्नो कफन बक्स बोकेरै जान्थे। म अब
मिसनरी भएर सुसमाचारको सेवाको लागि जाँदाखेरि म बाँचेर फर्किन्छु, जिउँदै फर्किन्छु भन्ने कुनै निश्चित हुँदैन थियो र जाने बेलामा आफ्नो एउटा कफन बक्स बोकेर जाने चलन थियो। त्यही कफन बक्समा आफ्ना सामानहरू राख्यो र समुद्रमा जहाजबाट जाने चलन थियो। त्यस्तो किसिमको कमिटमेन्ट येशू प्रभुले चाहनुहुन्छ मित्र। त कहिलेकाहीँ हामी हिजो आज सुसमाचारलाई बडो सस्तो रूपले प्रस्तुत गरिदिन्छौँ मानिसको सामनेमा, होइन। येशू ख्रीष्टमा विश्वास गर्नु धेरै ठुलो मूल्य चुकाउनु पर्छ यो संसारको नजरमा। तर जसले यीशुलाई साँच्चै नै चिन्दछन्, जसका आँखा कान साँच्चै खुल्दछन्। मलाई थाहा छ, मेरो सानै आमाको छोरा हुनुहुन्थ्यो, दाइ मभन्दा झन्डै 5-6 वर्ष जेठो नै हुनुहुन्छ। उहाँ हाम्रो सम्बन्ध राम्रै थियो। कान्छी आमाले मलाई धेरै माया गर्नुहुन्थ्यो। घरबाट एउटा मुल्या छोरो भएर तिरस्कृत हुँदाखेरि धेरै पटक उहाँहरूको घरमा म जान्थेँ। ती दाइले साह्रै माया गर्नुहुन्थ्यो र जीवनमा पहिलोपटक एउटा नयाँ लुगा किनेर दिएको पनि अहिलेसम्म याद छ ती दाइले। तर जब म ख्रीष्ट येशूमा विश्वास गर्न पुगेँ, ती दाइ साह्रै रिसाए र एक दिन त आएर मलाई, खै तेरो बाइबल दे त, के चाहिँ रहेछ यो किताबमा यस्तो खालको, यो मान्छेलाई पागल बनाउने भनेर एउटा नयाँ नियम मैले उनलाई दिएको थिएँ। त्यसको केही दिनपछि उहाँले फर्केर आएर त्यो किताब फाल्नु भएको थियो भुइँमै। यस्ता जाबो किताब पनि पढ्ने हो, यसमा पढ्दाखेरि त मैले केही पनि बुझेन, के हो यस्तो खालको बेकुब किताब भनेर ती दाइले फाल्नु भयो। अनि मैले ती दाइलाई भनेको, दाइ यो किताब बुझ्नको लागि तपाईँ र मलाई शारीरिक आँखा भन्दा पनि बेग्लै किसिमका आँखा चाहिन्छन्। त्यसकारण तपाईँले यसमा केही देख्नु भएन, यो स्वाभाविक हो, किनभने तपाईँका ती आँखा अझै खोलेका छैनन्। ती दाइ आजसम्म मसँग बोल्नुहुन्न, हुन त भेट पनि भएको छैन, तरै पनि त्यहाँदेखि उहाँ कहिले मसँग बोल्नु भएन। र भित्र दुख छ यस्ता बेलामा, जब तपाईँलाई माया गर्ने मानिसले ख्रीष्ट येशूमा विश्वास गरेपछि त्यस्तो प्रकारको तिरस्कार तपाईँलाई अनुभव हुँदाखेरि दुख छ भित्रपट्टि। त्यो मूल्य चुकाउनु पर्छ हामीले। र आशा छ ती दाइ कुनै दिन बुझ्नुहुन्छ होला। र थुप्रै अरू यस्ता उदाहरणहरू हामी व्यक्तिगत जीवनमा पनि दिन सक्छौँ मित्रहरू, कि येशू ख्रीष्टमा विश्वास गर्नु सजिलो काम होइन। तर जसले ख्रीष्टलाई साँच्चै चिनेको छ उसको निम्ति कुनै पनि प्रकारको मूल्य चुकाउनु त्यति गाह्रो हुँदैन। वास्तवमा येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि जब दुःख र कष्ट आउँछ, तपाईँ र मैले दुःख भोग्दछौँ, त्यो दुःख भोगाइमा हुन त एउटा त्यो कुनै दुष्ट अवस्था त होइन, तर त्यो दुःख भोगाइमा एक किसिमको आनन्द महसुस हुन्छ कि येशू प्रभु तपाईँ र मेरो लागि आफ्नो प्राण दिनुभयो, स्वर्गको वैभव त्यागेर यस संसारमा आउनुभयो र आज तपाईँमा विश्वास गर्दा मैले यो दुःख भोग्न पाएको छु। धन्यवाद प्रभु, तपाईँको नाउँको लागि मैले कमसेकम यति त्याग त गर्न सकेँ। पत्रुसदेखि लिएर सम्पूर्ण प्रभुका चेलाहरूले पनि आफ्नो प्राण ख्रीष्ट येशूको लागि दिएका छन्। र जब जब तिनीहरूलाई सताइन्थ्यो, खेदो गरिन्थ्यो, यिनीहरू कहिले पनि गुनासो गरेन, उनीहरू रिसाएनन् अथवा पछुतो लागेन। येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि, आफ्नो प्राण दिँदाखेरि कहिले पनि पछुतो लागेन। अनि त्यस किसिमले इतिहासमै पनि हामीले हेरौँ, हिजो अस्तिकै कुराहरू हेरौँ, इरानमा पनि धेरै विश्वासीहरूलाई आज दुःख छ। इरानमा धेरै मुसलमान धर्ममा विश्वास गर्ने व्यक्तिहरू पनि ख्रीष्टलाई विश्वास गरिरहेका छन्। तर त्यहाँ धेरैलाई मारिएको, जेलनेल गरिएको, अङ्गभङ्ग समेत भएको एकजना पास्टरको परिवारको कथा म पढ्दै थिएँ। साँझ आए ती मानिसहरू जो ख्रीष्टलाई विरोध गर्छन्, क्रिस्चियनको विरोध गर्छन्। आमा बाउ र छोराछोरी थिए र तिनीहरूकै सामनेमा बाउलाई घिसाएर लान्छन् र त्यो बाउ कहिल्यै फर्केर आएन, कहाँ गएर मारिदियो। र पनि उनीहरू विश्वासमा बलियो भएर बसेका छन्। आज पनि यो दिन यस्तो भइरहेछ, भारतमै यस्तो भइरहेछ। र नेपालमा त हामी प्रभुलाई धन्यवाद दिन्छौँ, नेपालको धार्मिक सहिष्णुता अझै पनि धेरै राम्रो छ। हिजो आज एकाध व्यक्तिहरूमा यो अतिवादी सोच आए पनि नेपाल पञ्चायत कालमा जेलनेल त गरियो, दुःख त पाइयो हामीहरूले पनि। एकपटक त मलाई पनि पुलिसले पक्रेर लगेकै हो। र पनि त्यस्तो प्रकारको ज्यानको बाजी लगाउनु पर्ने दिन नेपालमा आएको छैन।
र तर विश्वका विभिन्न देशमा यो समस्या आएको छ। धेरै क्रिस्चियनहरू आज मारिएका छन्। केवल उनीहरूको दोष भनेको नै ख्रीष्ट येशूमा विश्वास गर्नु। केही समय अगाडि उत्तर कोरियामा एउटा घटना घटेको थियो। यो झन्नै आजभन्दा 50-60 वर्ष अगाडिको कुरो हो। जब उत्तर कोरियामा कम्युनिस्टहरूले क्रिस्चियन खोजी मार्न थाले, त्यसपछि रोड बनाउँदै जाँदाखेरि एउटा घर चाहिँ परेछ। त्यो रोड, नयाँ रोडमा एउटा घर भत्काउनु पर्ने भएछ। अब सरकारले कसैको घर भत्काउनु उत्तर कोरियामा कुनै ठुलो कुरो होइन। अनि त्यो घर भत्काउँदाखेरि त्यो घर भत्काउने क्रममा त्यहाँभित्र एउटा बाइबल भेट्टाएछ यिनीहरूले, पुलिसहरूले अथवा भत्काउने व्यक्तिहरूले। अनि बाइबलभित्र विश्वासहरूको निम्ति प्रार्थना गर्ने एउटा कागज रहेछ। त्यो व्यक्तिले जसले प्रार्थना गर्दथ्यो, अनि त्यो प्रार्थना गर्ने व्यक्तिहरूका नाम थिए, 25 जनाको नाम रहेछ त्यो कागजमा लेखिएको। अनि त्यो कागज भेट्टाइसकेपछि उत्तर कोरियाको सेनाले तिनीहरूलाई खोजी निकाल्छ र 25 जनालाई भेट्टाउँदछ र त्यो रोड बनाउने ठाउँमा सुताएर माथिबाट डोजरले तिनीहरूलाई पेलिदिन्छ। त्यस्तो प्रकारको क्रूर यातना पनि ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले हाम्रै जीवनकालमा पाइरहेका छन्। तर त्यसै कारण मित्र, प्रभु येशूले यहाँनिर के भनेको छ भनेदेखि, जीवनको बाजी लाउनु परे पनि साँघुरो ढोकाबाट भित्र पस र त्यसपछि त्यो बाटोमा जाऊ जो कठिन छ, तर त्यो कठिन बाटोमा तिमी एक्लै हुँदैनौ। त्यो चाहिँ एउटा फरक के छ भनेदेखि, हामी ख्रीष्ट येशूमा एक्लै हुँदैनौ। मृत्युमा जाँदाखेरि पनि हामीसँग ख्रीष्ट येशू हुनुहुन्छ, एक्लै जाँदाखेरि पनि ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। फुटप्रिन्ट्स इन द स्यान्ड भनेर एउटा गजब राम्रो कविता धेरै वर्ष पहिला एउटा लेखेको थियो। फुटप्रिन्ट्स इन द स्यान्ड भन्न खोजेको के भनेदेखि बालुवामाथिका पाइला। एकजना व्यक्ति साँच्चै ख्रीष्ट येशूमा विश्वास गरेर धेरै दुःख पाउँछ र अन्तिममा ऊ मर्छ र स्वर्ग जान्छ। र एक दिन येशू प्रभुले उसलाई फेरि त्यो एउटा मौका दिनु चाहिँ एउटा सपनाको कुरो हो, कल्पनाको कुरो हो। मौका दियो भने चाहिँ, ल हेर, म तिमी आएको बाटो म देखाउँछु, तिमी कति दुःख कष्ट भएर आएका थियो भनेर हेर्दाखेरि गएछन् समुद्र किनारमा। बालुवा हिँड्दै जीवन एकदमै कठिन हुँदै जाँदाखेरि सुरुमा त येशू ख्रीष्टका पाइला पनि छन्, त्यो व्यक्तिका पाइला पनि छन्। दुईजनाका 4वटा पाइलाहरू त्यहाँ देखिन्छन् र नभन्दै त्यो व्यक्ति ख्रीष्ट येशूले पछ्याउँदै गर्दा ख्रीष्ट येशूको पाइलामा पछ्याउँदै अगाडि गइरहेछ। जाँदैछ बाटो एकदमै कठिन अवस्थामा आइसक्यो, डरलाग्दो अवस्थामा चाहिँ त्यहाँ त पाइला एकजनाको मात्रै छन्। अनि फनक्क फर्केर भन्छ, प्रभु तपाईँ त्यो सजिलो बाटोमा चाहिँ मसँगै हुनुहुँदो रहेछ, यो कठिन बाटोमा चाहिँ तपाईँले छोडिदिनु भएको छ मलाई भन्दाखेरि प्रभु येशू त्यतिर फर्केर मुस्कुरायो भने चाहिँ, हेर मूर्ख, यहाँनिर आउँदाखेरि तिमी हिँड्नै नसक्ने भएको कारण ती पाइला तिम्रा होइनन्, ती मेरा हुन्। मैले तिमीलाई बोकेको थिएँ। र बाइबलीय ममता त्यस्तो किसिमले प्रस्तुत गरिएको छ मित्र। एक ठाउँमा त एसायाको किताबमा यसरी पनि भनेको छ, एउटा आमाले आफ्नो दुधी बालकलाई बिर्सन सक्छ, तर तिमीलाई प्रेम गर्ने परमेश्वर तिमीलाई कहिले बिर्सने छैन। त्यस्तो किसिमको परमेश्वरीय उपस्थिति, माया, ममता ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको जीवनमा भएको कारण नै बाटो जतिसुकै कठिन किन नहोस् हामी हरेस खाँदैनौँ र हामी सँगसँगै त्यो अलौकिक परमेश्वरीय उपस्थिति पनि हुन्छ मित्रहरू। त यो संसारमा बाँचुन्जेलसम्म तपाईँ र म त्यस्तो प्रकारको कमिटेड डिसाइपल येशूका चेला बन्न चाहन्छौँ भनेदेखि वास्तवमा जीवन त्यति कठिन त छैन। चेतावनी त प्रभुले दिनुभएको छ, बाटो कठिन। यूहन्ना 10 अध्यायमा 1 देखि तपाईँले 7 समय तल 10-11 समय पढ्नुभयो भनेदेखि साँघुरो ढोका भनेको प्रभुले आफैलाई भन्छ, ढोका म नै हुँ, मबाट भित्र पस्ने जो पनि मद्वारा भित्र पस्छ भनेदेखि त्यसले खर्क प्राप्त गर्नेछ। त्यो यस्तो गोठमा जानेछ जहाँ सबै कुराहरू उसको निम्ति प्रशस्तै हुनेछन्। त्यो स्वतन्त्र हुनेछ, त्यो बाहिर अनि भित्र गर्न सक्नेछ। अनि यूहन्ना 10:10 र 11 पदमा भनिन्छ, चोर त चोरू, मारू र नाश गरू भनेर आउँदछ, तर म त तिमीहरूलाई यस्तो किसिमको जीवन दिन आए जो जीवन साँच्चै नै प्रशस्त मात्रामाको जीवन हो।
त्यस किसिमले मित्र जीवन, आत्मिक जीवन यस किसिमले त्याग र बलिदानको डिमान्ड गर्दछ भनेदेखि यसै संसारको जीवन पनि, भौतिक जीवन पनि तपाईँ र मेरो जीवनमा अनुशासनको माग गर्दछ। अब हामी दोस्रो तिमोथीमा पौल प्रेरितले तिमोथीलाई दिएको उत्साह दोस्रो तिमोथीको 2 अध्यायको 1 पदबाट पढौं। यसकारण तिमी मेरा बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो। अब तपाईले ख्रीष्ट येशूमा विश्वास त गरिसक्नुभयो, तर परीक्षाहरू आउँछन्, चुनौतीहरू आउँछन्, दुःख कष्ट आउँछ। त्यति बेलामा ख्रीष्ट येशूको अनुग्रहमा बलियो हुनको लागि बाइबलले हामीलाई आह्वान गर्दछ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। 3 पद, ख्रीष्ट येशूका असल सिपाही झैं दुःख भोगमा हामीसँग सहभागी हौ। पौल प्रेरित त्यो बेलामा झ्यालखानामा हुनुहुन्थ्यो। यो उनको अन्तिम पत्र हो। यसपछि रोमी सम्राट नेरोले उनलाई मृत्युदण्ड घोषणा गर्छ र उनको टाउको काटिन्छ। र त्योभन्दा केही महिना अगाडि उनले यो पत्र लेखेका थिए र उनले भन्दैछन्, तिमोथी, हामीसँगै दुःख भोगमा सहभागी हो, दुःखसँग नडराऊ। यस संसारमा रहउन्जेल हामीले परमेश्वरको अनुग्रहमा बलियो हुनु परेको छ र दुःख भोगमा हामीसँगै सहभागी हो। 4 पदमा, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। अब सेना, तपाईँ र म नेपाली सेनामा अथवा कुनै पनि देशको आफ्नो सैन्य टुकडीमा सेनामा जान्छौँ भनेदेखि हाम्रो मुख्य चिन्ता र कर्तव्य त्यसपछि त्यो रणभूमिमा, युद्धभूमिमा अथवा देशको सुरक्षा गर्नु। त्यो देशले अथवा हाम्रो कप्तानले जहाँ जे हराएको छ त्यो उसको मुख्य लक्ष्य र उद्देश्य हुन्छ। एउटा सेनामा भर्ती भएको व्यक्तिले कहिले पनि कप्तानलाई गएर भन्न सक्दैन, सर म चाहिँ घर गएर अलि मेरो छोराछोरीको समस्या छ, म तिनीलाई सहायता गर्न जान्छु भन्दा त्यसले पाउँदैन। किनभनेदेखि उसको कमिटमेन्ट चाहिँ आफ्नो परिवार भन्दा पनि त्यो सेनाको लक्ष्य र उद्देश्यमा हुन्छ। त्यस्तै किसिमले तपाईँ र म पनि ख्रीष्ट येशू हाम्रो कप्तान, हामी उहाँका सेनाहरू हौं। उहाँलाई खुसी पार्न हाम्रो जीवनको पहिलो लक्ष्य हो। र फराकिलो बाटोमा जाने, सजिलो बाटोमा जाने ती मानिसहरू हुन् जो सेनामा पनि भर्ती भएका छन्, जो घर पनि फर्किन चाहन्छन्, जो हलोमा हात राखेका छन् तर पछाडि पनि फर्किन्छन्, जो यीशुको पछि पनि लाग्न चाहन्छन्, गएर आफ्नो वृद्ध आमा बाउ गाडेरमा आउँछु भन्नेहरू पनि छन्, जो घरका परिवारसँग सम्बन्ध ठिक गरेर मात्र आउँछु भन्नेहरू पनि छन्। त्यस्तो किसिमको दोमनको हामी हुनु हुँदैन र जीवनमा मूल्य चुकाउन सक्नुपर्छ भनेर सिपाहीको उदाहरण पावलले दिनुहुन्छ। त्यसपछि 4-5 पदमा, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। दोस्रो कुरो, खेलाडीको पनि त्यसका नियमहरू हुन्छन्, परिपाटीहरू हुन्छन्। खेल खेल्दाखेरि नियम विपरीत खेलेको खण्डमा त्यसले पक्कै पनि जितेको खण्डमा पनि त्यसको इनामको अर्थ हुँदैन, त्यसले इनाम पाउँदैन। तेस्रो उदाहरण चाहिँ 6 पदमा, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। मेहनत, परिश्रम। अब अल्छीपना नै सबै गरिबीको सुरुवात हो भनेर बाइबलले भन्दछ। एकछिनको हात बाँधाइ र एकछिनको सुताइले दरिद्रता र गरिबी तिमीहरूमा चोर र डाकु जस्तै ल्याउँछ भनेर हितोपदेशमा 2 पल्ट अथवा 3 पल्ट उल्लेख गरिएको छ। र भौतिक गरिबी जसरी अल्छीपनाबाट सुरु हुन्छ, त्यस्तै किसिमले आत्मिक गरिबी पनि अल्छीपनाबाटै सुरु हुँदछ। र यहाँ चाहिँ परिश्रमको कुरो गरेको छ, मेहनतको कुरो। फिलिपीको किताबमा भन्छ, वर्क आउट योर साल्भेसन विथ फियर एन्ड ट्रेम्बलिङ। आफ्नो मुक्तिको क्षेत्रमा प्रभुले दिएको जुन मुक्ति छ त्यसमा अझ फल्दै फुल्दै अगाडि हामी जाने हो भनेदेखि अन्त्यको समयमा जब ख्रीष्टलाई भेट्दाखेरि प्रभुले आओ मेरा पिताका सन्तान हो भनेर हामीलाई स्वीकार गर्ने हो भनेदेखि यसै संसारमा रहँदाखेरि हामी अनुशासित भएर, यो साँघुरो ढोका र कठिन बाटो भनेको नै अनुशासित जीवन बिताउनु। आत्मिक अनुशासन, शारीरिक अनुशासन र सजिलो ढोका अथवा फराकिलो ढोका र सजिलो बाटो भनेको अनुशासनहीनता। र यसै संसारमा पनि तपाईँ र म सफलता प्राप्त गर्न चाहन्छौँ भनेदेखि अनुशासन अत्यन्त महत्त्वपूर्ण जीवनको अङ्ग हुनुपर्छ। अनुशासन बिना कोही मानिस पनि सफल भएको छैन। विफलताको एउटा बिउ नै अनुशासनहीनता, र त्यसमा सबभन्दा पहिला अनुशासनहीन व्यक्तिको जीवनमा देखिने पहिलो कुरो हो अल्छीपना।
कतिलाई रिस उठ्न सक्छ। अल्छी मानिस कहिल्यै सफल पनि हुँदैन, कारण ऊ अनुशासन मन पराउँदैन। र यो अनुशासनहीनतामा अल्छी मानिसको पहिलो त्यहाँ हामी देख्दछौँ भनेदेखि दोस्रोमा चाहिँ खन्चुवा, जो खानको लागि मात्र बाँचेको छ, पेटको लागि मात्र बाँचेको छ। लेजिनेस एन्ड ग्लटनी, यो दुईवटा यस्ता प्रकारका विनाशकारी तत्त्व हुन्। यसले जस्तोसुकै सम्भावना भएको मानिसको जीवन पनि व्यर्थै बनाइदिन्छन्। भने यही कुरो आत्मिक जीवनमा पनि अल्छीपना तपाईँमा आयो, खालि पेटको लागि मात्रै या संसारको लागि मात्रै हामी बाँचेका छौँ भनेदेखि हाम्रो आत्मिक विकास हुँदैन। हामी फराकिलो ढोकाबाट भित्र पस्न चाहन्छौँ, सजिलो जीवन बिताउन खोज्छौँ, तर त्यसको अन्त्य चाहिँ मृत्यु। जसै मलाई केही वर्ष अगाडि डक्टरले भन्यो, तपाईँले एक्सर्साइज गर्नु भएन भने तपाईँको मुटुको पनि समस्या छ, तपाईँलाई गाह्रो छ भनेर भनेदेखि ओहो, अब त त्यसो भए त बिहान धेरै सुत्नु भएन अथवा धेरै पनि खानु भएन। धेरै एक्सर्साइज गर्न थाल्यौँ हामी। मर्निङ वाक हुन्छ कि इभिनिङ वाक हुन्छ कि के कसो गर्नुपर्छ, अनुशासित बनाउनु पर्यो मैले आफैलाई। भने शरीरको लागि यदि होइन ठिकै छ, खाइरहेको छु, लाइरहेको छु, बसिरहेको छु, सुतिरहेको छु, मजाले उपरखुट्टी लाएर टेलिभिजन हेरै छ भनेदेखि सायद म मरि पनि सक्थ्यो होला अहिलेसम्म। मृत्युको बाटोमा अनुशासनहीनता हुन्छ, नैतिकताको त्यहाँ कुनै कदर हुँदैन। तपाईहरु मेरो यो कर्तव्यनिष्ठता पनि त्यहाँ हुँदैन। पाप र अधर्मलाई बढी हामी रुचाउँदछौँ। त्यसैकारण यहाँ हुन्छ परिश्रम गर्ने किसानले नै पहिलो फल पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ शक्ति दिनुभएको छ। आजको यो डिभोसनमा यहाँलाई म यति नै भन्छु, तपाईहरु मेरो जीवनमा भौतिक सफलता होस् या आत्मिक सफलता होस्, त्यसको लागि चाहिन्छ अनुशासन। अनुशासनको बाटो कठिन छ, अप्ठ्यारो छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। तर यसमा जब तपाईँ हिँड्न थाल्नुहुन्छ नि, जब अनुशासनको फल चाख्नुहुन्छ नि, एउटा किसानले लटरम फल फलेको छ, बाली नाली लागेको छ, त्यो काट्दाखेरि उसको मन कति खुसी हुन्छ। त्यसपछि उसलाई थाहा हुन्छ बाली नाली बटुल्दाखेरि कति रमाइलो हुन्छ। त्यसपछि हिउँदको चिसोमा होस्, बर्खाको पानीमा किन नहोस्, आफ्नो खेतमा गएर उसले मेहनत गर्दछ। त्यस्तै किसिमले खेलाडीले पनि जब इनाम पाउँछ, गोल्ड मेडल पाउँछ, त्यसपछि ऊ एकदमै खुसी हुन्छ र आफ्ना सारा दुःख कष्ट बिर्सिन्छ र फेरि अझै त्यस्तै किसिमले अनुशासित भएर अगाडि जान्छ। सेनाले पनि जब सेनामा लडाईँमा युद्ध जित्दछ, आफ्नो कर्तव्य उसले पालन गरेर कमान्डरले उसलाई बढुवा गर्दछ, प्रशंसा दिन्छ भनेदेखि अझ ऊ आफै बडो एकदमै खुसी भएर आज अमेरिकाको सेना संसारको शक्तिशाली सेनामा आउँछ। किन भनेदेखि अमेरिकामा सेनालाई धेरै इज्जत गर्दछन्। इजरायलको सेना अझ त्योभन्दा खतरनाक सेनाको रूपमा आउँदछ। किन भनेदेखि इजरायली गभर्मेन्टले सेनालाई धेरै इज्जत दिन्छ, आदर गर्दछ र त्यसैकारण तिनीहरूको मनोबल पनि बढेको हुन्छ। मर्नको लागि उनीहरूलाई खासै डर लाग्दैन। त जब तपाईँ म अनुशासनको बाटोमा जान्छौँ, आत्मिक अनुशासनमा गएर फल टिप्न थालेपछि त्यसको स्वाद यति मिठो हुन्छ, त्यसले हाम्रो सांसारिक बलिदान ज्यानको बाजी लाउनु परे तापनि हामीलाई कुनै प्रकारको हिचकिचाहट आउँदैन। अनि त्यही नै हो साँघुरो ढोका र कठिन बाटोमा जानु भनेको। ख्रीष्ट येशूलाई जीवनको मुक्तिदाता भनेपछि त्यसपछि ख्रीष्ट येशूका वचन अनुसारको जीवन बिताउनु, अनुशासित जीवन बिताउनु र हाम्रो चरित्रबाट ख्रीष्ट येशूको चरित्र झल्किनु। आशा छ आजको डिभोसनबाट प्रभुले यहाँलाई उत्साह दिनुभएको छ। हिजो अस्ति अनुशासनहीनतामा आफूलाई पाउनु भएको थियो भनेदेखि पनि अझै समय छ। हामी जबसम्म चिहानमा जाँदैनौँ तबसम्म हाम्रो हातमा समय छ। आजको दिन अत्यन्त महत्त्वपूर्ण हो। हिजो अस्ति के गर्नुभयो त्यो महत्त्वपूर्ण छैन, भोलि के हुन्छ त्यो पनि हाम्रो सरोकारको विषय होइन। अहिले आजको दिन तपाईँ र मेरो जीवनमा कस्तो खालको अनुशासन हामीले कायम गर्दैछौँ, आत्मिक क्षेत्रमा कस्तो प्रकारको जीवन प्रस्तुत गर्दैछौँ, अहिलेको तपाईँले चिन्ता गर्नुभयो भनेदेखि प्रभु येशूले भोलिको चिन्ता गर्नुहुनेछ र भोलि आइपुग्दा तपाईँ एकदमै आनन्दित व्यक्ति हुनुहुनेछ, खुसी व्यक्ति हुनुहुनेछ, आफ्नो कप्तानलाई खुसी पार्ने व्यक्ति हुनुहुनेछ र खेलाडीले उत्तम खेल खेलेर इनाम जितेको जस्तो व्यक्ति तपाईँ हुनुहुनेछ र किसानले पनि दुःख कष्ट गरी लाएको बाली जब उसले जम्मा गर्दछ त्यति बेलामा जो हर्षित हुन्छ, त्यस्तै प्रकारको हर्षोल्लास तपाईँ र मेरो मगजमा पनि हुनेछ। यति भन्दै आज बिदा हुन्छु। जय मसीह।